हेलो एभ्रिवान, नमस्ते। सजिलो रेसिपी च्यानलमा यहाँहरूलाई स्वागत छ। नेपालमा हाल कोभिड-19 को दोस्रो लहरको संक्रमण तीव्र गतिले बढिरहेको छ र यो समयमा हाम्रो शरीरमा पौष्टिक आहार र रोग प्रतिरोधात्मक शक्ति बढाउने खानेकुराहरू अत्यन्तै आवश्यक छ। आजको भिडियोमा हामीले हाम्रो घरमा सजिलै उपलब्ध हुने सामग्रीहरूबाट रोग प्रतिरोधात्मक शक्ति बढाउने इम्युनिटी बुस्टिङ ड्रिङ्क्सको रेसिपी लिएर आएका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ इम्युनिटी बुस्टिङ ड्रिङ्क्सको सजिलो रेसिपी।
आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यो रेसिपी हजुरहरूले घरमै तयार गरी दैनिक रूपमा सेवन गर्न सक्नुहुन्छ र यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्णमाझ पुर्याइदिनुहोला। यो महामारीको समयमा सेनिटाइजरको प्रयोग गरौँ, मास्कको प्रयोग गरौँ र सामाजिक दूरी कायम गरौँ। आफू बचौँ, अरूलाई पनि बचाउँ।